रोल्पा नगरपालिका 5 नम्बर प्रदेशमा अवस्थित रोल्पा जिल्लाकै एकमात्र नगरपालिका हो। 270.42 वर्ग किलोमिटरमा फैलिएको रोल्पा नगरपालिकाको कुल जनसङ्ख्या 32,759 रहेको छ। मध्य पहाडी भूभागमा पर्ने यो नगरपालिका समुद्री सतहबाट 820 देखि 3,669 मिटरसम्मको उचाइमा रहेको छ। बामरुक, रेउघा, खुमेल, लिबाङ, जेडबाङ, कोटगाउँ, माडीचौर, जङ्कुट, हुवामा र धबाङ गरी यस रोल्पा नगरपालिकामा 10 वडाहरू रहेका छन्। रोल्पा नगरपालिकाको कार्यालय भने लिबाङमा रहेको छ। मगरखाम भाषामा लिबाङको अर्थ बाँसै बाँसको चौर भन्ने बुझाउँछ। 4 नम्बर वडा कार्यालय रहेको लिबाङ रोल्पा जिल्लाकै सदरमुकाम पनि हो। स्थानीय तहको निर्वाचनपछि रोल्पा नगरपालिकाले जनप्रतिनिधि पाएसँगै विकास र परिवर्तनको तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्वाचनपछि जिम्मेवारी सम्हालेको करिब 1.5 वर्ष चाहिँ भएको छ। यो 1.5 वर्षको अवधिमा हामी आउनुभन्दा पहिलेको रोल्पा नगरपालिका र हामी आइसकेपछिको नगरपालिका, हामी सबै जनप्रतिनिधिहरू निर्वाचित हुनुभन्दा अगाडिको नगरपालिका र निर्वाचित भइसकेपछिको नगरपालिकामा केही अन्तरहरू छन्। हामीले शिक्षाको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ, हामीले कृषिको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ र समग्र रोल्पा नगरपालिकाको समृद्धिको क्षेत्रमा हामीले निकै महत्त्वपूर्ण कामहरू गरेका छौँ। त्यो हाम्रो कुरा मात्रै होइन, हाम्रो कामहरूले पनि देखाएको छ। नयाँ संरचनामा जनप्रतिनिधि मात्रै नभएर राष्ट्रसेवक कर्मचारी पनि उत्तिकै उत्साहित भएर काम गरेको पाइन्छ। काम गर्नको लागि अलिकति हामीलाई जनशक्तिको हामीलाई 30 दरबन्दीहरू 30 वटा कायम गरेको छ र त्यसमध्येमा केही शाखामा कर्मचारीहरूको अपुग भए तापनि एकजना साथीहरूलाई 2-3 वटा शाखाहरू दिएर पनि हामीहरूले सहज रूपमा यहाँ जनताहरूलाई सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न गरेका छौँ। स्थानीय तहको यो पहिलो अभ्यास भएकोले वडा कार्यालयहरूको भौतिक संरचना स्थापित हुने काम भइरहेको छ। स्थानीय तहको चुनावपछि जनताले सेवा पाउने मात्रै होइन, विकास निर्माण र न्यायको क्षेत्रमा पनि सहज पहुँच भइरहेको छ। हामी बाल मन्दिर भवन बनाइराखेका छौँ। बाल मन्दिर भवन बाहिरबाट हेर्ने भएपछि मान्छेहरूले त्यो धेरै रकमको भन्ने आउँछ, तर मात्रै त्यो हामी 54 लाखको भवन हो त्यो। अहिले स्थानीय तहमा न्यायिकका कामहरू उपप्रमुख उपाध्यक्षको संयोजकतामा न्यायिकका कामहरू जिम्मेवारी पाएका छौँ। सान सिमाना डाँडो परेर महिला हिंसा यस्तै प्रकारको आइराखेको छ र यसलाई हामीले मेन त के आधार बनाइराखेका छौँ त भनेपछि त्यहाँको सम्बन्धित कुन टोलबाट आउँछ र कुन ओडाबाट आउँछ त्यहाँको स्थानीयवासीलाई आधार बनाएर हामी छलफल गरिराखेका छौँ। त्यहाँको सम्बन्धित टोल, सम्बन्धित ओडा, सम्बन्धित ठाउँका मान्छेहरूलाई कसरी यहीँ नगरपालिका कार्यालयमा अथवा यहीँ न्याय समितिको कार्यालयमा लिएर बोलाएर हुन्छ कि त्यहाँ फिल्डको अनुगमन गरेर हुन्छ कि, त्यसरी हामीले गरिराखेका छौँ। यो व्यापारिक क्षेत्र पनि रहेकोले नगरपालिकाको सबैभन्दा बढी जनसङ्ख्या रहेको वडा हो। सदरमुकाम भएकोले यातायात, खानेपानी, रुढीखेल लगायत भौतिक पूर्वाधारको हिसाबले यो वडा अगाडि छ। 2064 सालदेखि नै टुडीखेललाई हरित मैदानको रूपमा विकास गर्ने, टुडीखेललाई राम्रो चाहिँ मैदानको रूपमा विकास गर्ने, त्यतिखेरदेखि नै विभिन्न चरणमा निर्णयहरू भएका थिए। जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिले पनि त्यो निर्णय गरेको थियो। त्यस्तै गरेर विभिन्न समयमा पत्रकार, गैर सरकारी संस्थाहरू र बुद्धिजीवीहरूबाट समेत टुडीखेललाई व्यवस्थित गरिनु पर्यो भन्ने चाहिँ आवाज चाहिँ उठ्दै गरेको थियो। त्यो कुरालाई रोल्पा नगरपालिकाको तर्फबाट हामीले त्यसलाई बनाएका छौँ र त्यो एउटा राम्रो, सबैलाई देखाउन मिल्ने खालको, सबैलाई हेर्न मिल्ने खालको एउटा चाहिँ पार्क भएको छ र त्यसले पर्यटन व्यवसायलाई माथि उठाउनेछ। हरप्लेससँग मिलेर त्यहाँ हामीले एउटा शान्ति स्मारक चाहिँ बनाएका छौँ। त्यहाँ रोल्पा जिल्लाबाट शहादत प्राप्त गर्ने सबै शहीदहरूको, बेपत्ताहरूको चाहिँ त्यहाँ नामहरू लेखिएको छ, जसले रोल्पाको ऐतिहासिकता, रोल्पाको महानता र रोल्पामा रोल्पाली जनताहरूले गरेको योगदानको विषयमा चाहिँ त्यसले चाहिँ बोल्नेछ,
आउने पर्यटकहरूले पनि त्यो कुरालाई चाहिँ महसुस गर्नुहुनेछ। यस वडामा रहेको गुरुङ गाउँ होमस्टे नगरपालिकाकै पहिलो होमस्टे हो। 2071 जेष्ठमा स्थापना भएको सामुदायिक होमस्टेमा पाइने अर्ग्यानिक खाना यहाँको मुख्य विशेषता हो। हामीले केही गर्न सक्छौँ कि हाम्रो गाउँ विकासको लागि, एउटा पहिचानको लागि, देशको चाहिँ जिल्लाको पहिचानको लागि भनेर हामीले सुरुवात गरेका थियौँ। त्यही हिसाबले हामीहरूले अहिले चाहिँ होमस्टे 5 घर दुरीबाट चाहिँ सञ्चालन गर्दै, बाहिरबाट चाहिँ बाह्य पर्यटकहरू त त्यति साह्रो चाहिँ नआएको स्थिति छ, तर अहिले आन्तरिक पर्यटकहरू त यहाँ चाहिँ नि आउने गरेका छन्। र सबभन्दा पहिला हाम्रो पाहुनाहरूलाई यहाँ आउँदाखेरि लोकल चिज, अर्ग्यानिक वस्तु चिजहरू चाहिँ खिलाउने चाहिँ नि हाम्रो रहेको छ, जुन मुख्य चाहिँ नि काम उद्देश्य रहेको छ। पर्यटन मन्त्रालय तथा यो सहरी विकास मन्त्रालयबाट हामीले राम्रै योजनाहरू, 6-7 करोडको चाहिँ बाटोको योजना अनि सामुदायिक बहुउद्देश्यीय सामुदायिक भवन र गुरुङ कल्चरको एउटा चाहिँ भवन निर्माण चाहिँ नि साथमा गेस्ट हाउस पनि निर्माण गर्दैछौँ। यसबाट हामीहरूलाई चाहिँ यो गुरुङ गाउँको एउटा नयाँ तरिकाबाट विकासको योजनाहरू लिएर यो समुदायलाई, गुरुङ समुदायलाई बाहिर चाहिँ परिचय पनि परिचित पनि गराउने हाम्रो चाहिँ लक्ष्य लिएका छौँ। यसै गरी यहाँ सुन्तला प्रशस्त मात्रामा उत्पादन हुने गर्दछ। काठमाडौँदेखि 482 किलोमिटरमा रहेको यस रोल्पालाई 2033 सालमा सडकले छोएको हो। वडा नम्बर 3 खुमेलमा रहेको यो शहीद गेट प्रवेशद्वार भएर रोल्पा नगरपालिका प्रवेश हुन्छ। जनयुद्धको कारणले नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ प्रवेश गरेको छ। रोल्पा नगरपालिकाबाट पनि 100 भन्दा बढीले आफ्नो जीवनको आहुति दिनुभएको छ। त्यसैले उहाँहरूको योगदानलाई संस्थागत गर्ने सन्दर्भमा रोल्पा नगरपालिकाले केही योजनाहरू चाहिँ अगाडि सारेको छ। हामीले रोल्पा नगरपालिका प्रवेश गेटमा उहाँहरू शहादत प्राप्त गर्ने सबैको हामीले नाम चाहिँ उल्लेख गरेका छौँ। यसै वडाको 7 बाटोमा नेपालकै सबैभन्दा अग्लो भ्यू टावर बनाउने तयारी भइरहेको छ। प्राकृतिक रूपले अति नै सुन्दर रहेको यो क्षेत्र वनभोज स्थलको रूपमा पनि प्रसिद्ध रहेको छ। यो वडा प्राकृतिक रूपले मात्रै सुन्दर नभएर ऐतिहासिक पनि छ। यस वडामा रहेको नुवाकोट भन्ने गाउँ 2200-2400 राज्यको समयमा राजा बसेको हुनाले नुवाकोट रहन गएको भन्ने भनाइ छ। यस वडाको कार्यालय भने खुमेलमा रहेको छ। अधिकांश मगरहरूको बसोबास रहेको यस खुमेलमा मगरहरूको चर्चित मयूर नाच यहाँको विशेषताको रूपमा रहेको छ। प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक हिसाबले धनी रहेको यस वडालाई पर्यटन क्षेत्रमा विकास गर्न सके समग्र रोल्पा नगरपालिका नै लाभान्वित हुने देखिन्छ। रोल्पा नगरपालिकाको जनताको जीवनस्तरलाई माथि उठाउने एउटा क्षेत्र भनेको पर्यटन क्षेत्र हो। पर्यटकको हिसाबले, प्राकृतिक हिसाबले पनि राम्रा ठाउँहरू छन् रोल्पा नगरपालिकाभित्र, जस्तो साड्डोबाटा जस्तो क्षेत्रहरू छ, दारबोट जस्तो क्षेत्रहरू छ, होइन, त्यस्तै गरेर जलजलाको घमेरी लेक जस्ता क्षेत्रहरू पनि रोल्पा नगरपालिकाभित्र छन्। रोल्पा नगरपालिकाबाट रुन्टी जोड्नेछौँ, जलजला नगरपालिकाबाट हामीले स्वर्गदारी जस्तो क्षेत्रहरूमा जोड्नेछौँ, र रोल्पा नगरपालिकाबाट रोल्पा जिल्लामा रहेका धेरै स्थानीय तहहरू, थबाङ, त्यस्तै गरेर परिवर्तन अनि गङ्गादेव, त्रिवेणी, रुन्टीगढी, सुनिल, सुनसरी, लुङ्री जस्ता जुन गाउँपालिकाहरू छन्,
तिनीहरूसँग पनि पर्यटन सम्पर्कहरू चाहिँ हामीले स्थापना गर्नेछौँ। चर्चित नेता हाल प्रतिनिधि सभाको सभामुख कृष्णबहादुर महराको जन्मथलो यही नगरपालिकाको वडा नम्बर 1 मेवाङमा पर्दछ। वडा कार्यालय बामरुकमा रहेको यस वडामा प्रशस्त मात्रामा खेतीयोग्य जमिन पाइन्छ। धान, कागती, सुन्तला यहाँको मुख्य बाली रहेको छ। यस वडामा बामरुक र खेवासे गरी यहाँ दुईवटा माविहरू रहेको छ भने सिटिभिटीको कार्यालय पनि यहीँ रहेको छ। 16 भवन रहेको यस सिटिभिटीले 2074 सालदेखि रोल्पा पोलिटेक्निक इन्स्टिच्युट सञ्चालनमा ल्याएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले रोल्पामा कृषि तथा पशुपालन मार्फत रोजगार प्रदान गर्दै आएको छ। यहाँ लामो अवधिको कार्यक्रम र डिप्लोमा स्तरको कृषि पशु विज्ञान सञ्चालन भइरहेको छ भने पछिल्लो समयमा कृषि बाल विज्ञान सञ्चालन भइरहेको छ। यस इन्स्टिच्युटले सामुदायिक पशुपालन सहायक विषयमा छोटो अवधिको व्यावसायिक तालिमहरूलाई पनि अगाडि बढाइरहेको छ। रोल्पा नगरपालिका र रोल्पा पोलिटेक्निक कलेजको सहकार्यमा कृषि तथा बाल विज्ञानमा 20, पशु विज्ञानमा 20, इन्जिनियरिङमा 20, सिएमए र अनमीमा 20-20 जना गरी सञ्चालनमा रहेको 100 विद्यार्थीहरूको शुल्क नगरपालिकाले बेहोरिरहेको छ। हामीले प्रत्येक वर्ष 100 विद्यार्थीहरूलाई प्राविधिक शिक्षा पूर्ण छात्रवृत्तिमा पढाइरहेका छौँ। हामीले इन्जिनियरिङ विषयको पढाइ, कृषिको पढाइ, त्यस्तै गरेर पशु विज्ञानको पढाइ, त्यस्तै गरेर सिएमए र अनमीहरू जस्ता स्वास्थ्य विज्ञानका पढाइहरू रोल्पा नगरपालिकाले पढाइरहेको छ। हामी 2 वर्षमा लन्च गर्दैछौँ। यहाँको भदौरेमा रहेको शिव महादेव मन्दिरले यस वडाको अर्को आकर्षण थपेको छ। साथै यस भदौरे क्षेत्रमा प्रशस्त मात्रामा गिटी पनि पाइन्छ। यहाँको मानिसहरूको गिटी कुट्ने पेसा आम्दानीको स्रोतको रूपमा रहँदै आएको छ। यस वडाको पाना भन्ने ठाउँमा रहेको ढुङ्गा खानीबाट निस्किने ढुङ्गा विशेष गरी घर छाउन प्रयोग गर्ने गरिन्छ। रोल्पा नगरपालिकाको जिल्ला अस्पताल र जिल्ला स्वास्थ्य कार्यालय भने वडा नम्बर 2 रेउगामा रहेको छ। 2060 सालमा स्थापना भएको यस अस्पतालमा जम्मा 1500 क्षमता रहेको छ भने 5000 क्षमताको भवन निर्माणाधीन अवस्थामा छ। यस अस्पतालमा रोल्पाको विभिन्न क्षेत्रका बिरामीहरूले उपचार लिने गरेका छन्। हाम्रो रोल्पालाई नै ढानिराखेको हाम्रो हस्पिटल अहिले रोल्पा नगरपालिकाभित्र पर्छ रेउगा। त्यसमा थोरै बिरामीहरूलाई अलिकति बाहिर बस्नुको निम्ति पानी आदि इत्यादिबाट थोरै अलिक व्यवस्थितको निम्ति हामीले एउटा ट्रस्टको बनाएका थियौँ। समग्र नगरपालिकाको स्वास्थ्य क्षेत्रको योजना चाहिँ के छ त? धेरै मान्छेले गर्भ यो बच्चा सुत्केरी गराउने व्यवस्था नहुँदासम्म धेरैले ज्यान चाहिँ गुमाउनु परेको अवस्था थियो। त्यस्तै गरेर धेरै मान्छेहरू यहाँबाट रेफर भएर बुटोल, भैरवा जस्ता ठाउँहरूमा जानुपर्ने अवस्था थियो। त्यसलाई पनि हामीले चाहिँ हल गरेका छौँ र रोल्पा नगरपालिकाबाटै डक्टरहरूलाई थप इन्सेन्टिभको व्यवस्था गरेर 12 र 24 सुत्केरीहरूको अपरेसनको चाहिँ व्यवस्था मिलाएका छौँ। एउटा यो काम गरेका छौँ र दोस्रोको काम हामीले के गरेका छौँ भने दुर्गम क्षेत्रहरूमा, रिमोट एरियाहरूमा शहरी स्वास्थ्य केन्द्रहरू हामीले स्थापना गरेका छौँ। योभन्दा पहिला स्थापित भएका, नेपाल सरकारले स्थापना गरेका भन्दा बाहेक 7 चाहिँ हामीले बढी स्वास्थ्य केन्द्रहरू, शहरी स्वास्थ्य केन्द्रहरूको स्थापना गरेका छौँ र त्यहाँ स्वास्थ्य कर्मीहरूको व्यवस्था गरेका छौँ। यस वडामा रहेको बाल कल्याण नमुना माविले 5 प्रदेशकै उत्कृष्ट माविको रूपमा सम्मान पाएको छ। विक्रम सम्बत 2023 सालमा स्थापना भएको यस विद्यालयमा 2439 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। हालको प्रतिनिधि सभाको सभामुख कृष्णबहादुर महरा, उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व सभामुख ओन्सरी घरती, जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुन, पूर्व मन्त्री जयपुरी घरती, 5 प्रदेशको कानुन मन्त्री कुलप्रसाद केसी, नेत्र विक्रमचन्द विप्लव लगायतले यसै स्कुलमा अध्ययन गर्नुभएको थियो। रोल्पा जिल्लामै पहिलो पटक सिसी क्यामेरा जडान गरिएको यो पहिलो स्कुल हो। यसै वडामा पर्ने जलजला बहुमुखी क्याम्पसमा शिक्षा, मानविकी र व्यवस्थापनको गरी 3 संकायको पढाइ भइरहेको छ। 2063 सालमा स्थापना भएको यस कलेजमा करिब 350 विद्यार्थीहरू अध्ययनरत छन्। रोल्पा नगरपालिकाले शिक्षा क्षेत्रलाई अझ अगाडि बढाउन नयाँ योजनाका साथ काम गरिरहेको छ। रोल्पा नगरपालिकामा रहेको जलजला बहुमुखी क्याम्पसलाई आङ्गिक बनाइनेछ।
र यसको शिक्षाको स्तरलाई माथि उठाइनेछ भनेर एउटा त्यो प्रतिबद्धता थियो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको जुन सरकारले गरेको निर्णय थियो माडीचौरमा कृषि क्याम्पस बनाउने भन्ने कुरा, त्यो पनि अब अहिले हामी यो पठन पाठनको अन्तिम तयारीमा चाहिँ त्यो गइरहेको छ। सम्भवतः यही शैक्षिक वर्षबाट त्यहाँ चाहिँ पढाइ सुरु हुनेछ। यसरी शिक्षाको क्षेत्रमा करिब करिब 5 नम्बर प्रदेशकै एउटा संयोजन, एउटा सुन्दर संयोजनको रूपमा चाहिँ यो 3 वटा शैक्षिक केन्द्रहरू रहनेछन्। त्यस्तै गरेर रोल्पा नगरपालिकामा नेपालकै एउटा नमुना चाहिँ माध्यमिक विद्यालय पनि हामीसँग रहेको छ र अन्य माध्यमिक विद्यालयहरू, त्यस्तै गरेर अन्य अन्य जुन विद्यालयहरू छन् त्यो विद्यालयहरूको माध्यमबाट हामीले रोल्पा नगरपालिकालाई शैक्षिक केन्द्रको रूपमा विकास गर्ने र देशभरिबाट रोल्पा नगरपालिकामा पढ्नको लागि जानुपर्छ है भन्ने गराउने चाहिँ हाम्रो एउटा प्रतिबद्धता थियो। त्यो हामी अन्तिम चरणमा चाहिँ पुगेका छौँ। यस वडामा नगरपालिकाकै पहिलो बालमैत्री धारा पनि स्थापना गरिएको छ भने यहाँको मूलपानी क्षेत्रमा प्रशस्त मात्रामा तरकारी खेती पनि उत्पादन हुने गर्दछ। जलविद्युतको क्षेत्रमा लघु जलविद्युत र झिमरुक जलविद्युतबाट उत्पादित विद्युतले रोल्पा नगरपालिकालाई उज्यालो बनाएको छ। जलविद्युतको लागि, विद्युतीकरणको लागि एउटा निकै चाहिँ सम्भावना बोकेको क्षेत्र पनि छ। हामीसँग 2-1-2 मेगावाटदेखि 100 मेगावाटसम्मको जलाशययुक्त आयोजनाहरूको लागि पनि सम्भाव्यता अध्ययन चाहिँ भएको छ नगरपालिकाभित्रै। हामीले केन्द्र सरकारसँग अनुरोध गर्ने, केन्द्र सरकारसँग सहकार्य गर्ने, प्रदेशसँग सहकार्य गरेर प्रत्येक घरमा सब विद्युत उज्यालो चाहिँ पुग्ने गरिकन हाम्रो त्यो योजना बनेको छ। एकदमै उर्वर भूमि रहेको 5 नम्बर वडाको कार्यालय भने जेटबाङमा रहेको छ। यहाँ विशेष गरी मौरी पालन गर्ने गरिन्छ भने यहाँको माडी खोलामा लोकल माछा पनि प्रशस्त पाइने गर्दछ। कोटगाउँमा रहेको दारबोट भन्ने ठाउँले विशेष महत्त्व बोकेको छ। 6 नम्बर वडामा पर्ने यो 5 नम्बर प्रदेशका कानुन मन्त्री कुलप्रसाद केसीको जन्मस्थान पनि रहेको यस वडामा जनयुद्ध कालको समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिहरूले तालिम लिने तथा दिने गरेका थिए। तालिम लिने तथा दिने क्रममा बनाइएका बङ्करहरूको अवशेष अहिले पनि देख्न सकिन्छ। दारबोट र वडा नम्बर 10 धवाङको पेवा क्षेत्रलाई नगरपालिकाले युद्ध पर्यटनको रूपमा विकास गर्न लागिरहेको छ। पर्यटन क्षेत्रमा हामी ऐतिहासिक जिल्लाका मान्छेहरू हौँ र हाम्रो रोल्पा नगरपालिका पनि ऐतिहासिक नगरपालिकाभित्र पर्दछ। यहाँ सयौँले चाहिँ देशको लागि, जनताको लागि जीवन चाहिँ गुमाउनु भएको छ, शहीद बन्नुभएको छ र यहाँ धेरै त्यस्ता सम्पदाहरू छन् जसले युद्धको झझल्को दिन्छ। धेरै मान्छेहरूलाई युद्ध पर्यटनको विषयमा चाहिँ जानकारी गराउन सक्दछ। जस्तो हाम्रो तालिम केन्द्रहरू छन् हिजोका, हिजो चाहिँ शहीद भएका ठाउँहरू छन्, हिजो लडाइँ भएका ठाउँहरू छन् र युद्धमा हिजो प्रयोग भएका विभिन्न किसिमका उहरू, औजारहरू र स्थानीय सामग्रीहरू पनि अहिले हामीसँग छन्। त्यसलाई हामीले युद्ध पर्यटनसँग जोड्न चाहन्छौँ र थप के छन् भने युद्ध पर्यटनको हिसाबले निकै महत्त्वपूर्ण मानिएका क्षेत्रहरू पनि हामीसँग छन्। जस्तो तालिम केन्द्रहरू, घामताराको तालिम केन्द्र छ, दारबुटको तालिम केन्द्रहरू छ, जहाँ देशी विदेशी मान्छेहरू आएर पनि तालिम चाहिँ गरेका थिए, त्यो तालिम केन्द्रहरू छ र मोर्चाहरू छन्, लडाइँ लडिएका मोर्चाहरू पनि छन्। तिनीहरूलाई पनि हामीले चाहिँ पर्यटनको विकासको लागि एउटा चाहिँ सूत्रको रूपमा लिएका छौँ र आगामी दिनमा छिटै हामीले प्याकेज उहरू, एउटा पर्यटनका करिडोरहरू चाहिँ निर्माण गर्नेछौँ र त्यहाँ देशभित्रका र देश बाहिरका चाहिँ पर्यटकहरूलाई हामीले लिनेछौँ। यस नगरपालिकाको अर्को मनमोहक ठाउँ माडीचौर रहेको छ। समतल भूभाग भएको 7 नम्बर वडामा पर्ने यस माडीचौरले पूर्वसभामुख अनसरी घरती र हालको ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन जस्ता नेता जन्माउन सफल भएको छ। यस वडामा खेलकुदको लागि रङ्गशाला पनि रहेको छ। यहाँ तरकारी पनि प्रशस्त मात्रामा उत्पादन हुने गर्दछ। यहाँको तरकारी रोल्पाको विभिन्न ठाउँमा निर्यात हुने गर्दछ भने यहाँको मानिसको मुख्य आम्दानीको स्रोत पनि कृषि र माछा पालन नै हो। यस वडामा धापा, दाङबाङ जस्ता सुन्दर ठाउँहरू रहेका छन्। माडीचौर र जङ्कटको बिचमा रहेको माडी खोलाले यस क्षेत्रलाई अझ सुन्दर बनाएको छ। 2200-2400 राज्यको समयमा त्यस बेलाको चर्चित मगर राजा धारे जैतमको नामबाट नामाकरण भएको 8 नम्बर वडाको नाम जङ्कोट रहेको छ।
संस्कृतिको धनी रहेको यस वडामा दमाचाल विशेष नाचको रूपमा रहेको छ। मगरहरूको संस्कृति संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले यस ठाउँमा मगर सङ्ग्रहालय बन्न लागेको छ। जनयुद्धकालमा यस वडाबाट शहीद हुनुभएका 23 जनाको सम्झनामा नगरपालिकाले शहीद स्तम्भ निर्माण गरेको छ। यस वडामा तामाखानी पनि रहेको र यसको सम्भाव्य अध्ययन चीनले गरिसकेको छ। वडा नम्बर 9 हुवामा रहेको ढुङ्गाखानीबाट निकालिएको ढुङ्गा विशेष गरी जाँतो र सिलौटो बनाउने गरिन्छ। साथै यस वडामा प्रशस्त मात्रामा जडीबुटीहरू पनि उत्पादन हुने गर्दछ। रोल्पा नगरपालिकाको अन्तिम वडा कार्यालय धवाङमा रहेको छ। प्रसिद्ध धार्मिक स्थल जलजलासँग जोडिएको घमिरे लेक जस्तो चर्चित क्षेत्र यही 10 नम्बर वडामा पर्दछ। त्यसै गरी यहाँ तामाखानी पनि रहेको छ। यस क्षेत्रको विशेष उत्पादन भनेको सुन्तला र आलु रहेको छ। 10 वर्षे जनयुद्धको क्रममा यहाँ तत्कालीन नेकपा माओवादीले यस वडाको पेवा क्षेत्रमा तालिम गर्ने गरेको थियो। यो तलको बेल्टमा यो रनिङ गर्ने ठाउँ हो। यो चाहिँ अब यहाँ त्यनल क्रस हो र यहाँ ब्यान रन भन्ने ठाउँ हो। यो चाहिँ अब पानी उयो गर्ने ठाउँ, पानी क्रस गर्ने ठाउँ हो र यता सबै चाहिँ यो भग्न अवशेष जो देखिराख्नुमा चाहिँ यो चाहिँ अब बङ्करहरू हो। यो र यो तलतिर यो तल्लोको भागतिर उछ यो यहाँ यो यो रुखदेखि यो उसम्मलाई के अरे त्यो रिभर क्रस थियो। यहाँ माथि ब्यालेन्स जाम्प हो र यो चाहिँ फिल्ड हो। यो चाहिँ अब परेड खेल्ने ठाउँ र रोलकाल गर्ने ठाउँ हो र यता अब सेन्ट्री पोस्टहरू छन्। उता पारी एचपी त्यो हेल्थ पोस्ट र अब मेसगार यिनीहरू हो र यति नै हो। यता तल अब पोस्टहरू छन्। अब 53 सालदेखि 58 साल त्यो दाङ उलाई सेनासँग अब मुकाबला गर्ने अब ठाउँ हो। अब बेलासम्म यो ठाउँमा अब तालिम लिइयो। ठुलो बलिदानी पश्चात भएको राजनीतिक परिवर्तनपछि रोल्पा नगरपालिका आर्थिक समृद्धिमा लागि परेको छ। आर्थिक विकासका लागि खास गरी कृषिलाई प्राथमिकतामा राखेर रोल्पा नगरपालिका अगाडि बढिरहेको छ। कृषि क्षेत्रलाई चाहिँ हामीले आधुनिकीकरण गरिदिने र समृद्धिको लागि समग्र जनताको जीवन स्तर माथि उठाइदिने एउटा चाहिँ हाम्रो यो सोच रहेको छ र अहिले मात्रै हामीले कृषि क्षेत्रमा रोल्पा नगरपालिकामा निकै ठुलो चाहिँ व्यापक रूपमा हामीले बजेटहरू विनियोजन गरेका छौँ र यसमा खास गरेर बाख्रा पालन, त्यस्तै गरेर दुध उत्पादनको लागि गाई पालनहरूको लागि र कृषिमा चाहिँ मकै, गहुँ र धान जस्ता उहरू कृषिजन्य चिजहरूको उत्पादनको लागि पनि हामीले योजनाहरू चाहिँ अगाडि बढाएका छौँ। आर्थिक विकासका साथै भौतिक पूर्वाधार लगायतको क्षेत्रमा नगरपालिका स्थानीय जनतासँग सहकार्य गर्दै अघि बढिरहेको छ। प्रत्येक 10 वटै वडामा समय तालिका मिलाएर उपभोक्ता समिति गठन गरेका छौँ। उपभोक्ता समिति गठन गरिसकेपछि उपभोक्ता समितिले गर्नुपर्ने काम कार्य र कर्तव्यहरू के हुन् र कास प्रक्रियाहरू के हुन् भन्ने सम्बन्धमा 10 वटा वडाका उपभोक्ता समिति रोल्पा नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, आम्दानी, सडक जस्ता विकासको कार्यक्रमहरूमा द्रुत गतिले अगाडि बढिरहेको छ। 2067 सालमा घोराईदेखि रोल्पाको होलेरी, दहवन, शहीद मार्ग हुँदै लिबाङ जोडिएकाले यहाँको ठुला ठुला सम्भावनाहरू अझै खोलिँदै गइरहेको छ। रोल्पाले आफूलाई जसरी विद्रोहीको रूपमा परिचित गरायो, अब उसै गरी शान्ति, विकास र स्थायित्वका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित गराउनेछ।